एक्जाम हलमै किताब ल्याएर एक्जाम दिने सुन्दा अचम्म लाग्ला होइन, तर यो बाहिरतिर चाहिँ बाहिरको एजुकेसन सिस्टममा चाहिँ एकदम फलो गरिएको कुरा हो, पढ्ने अनि रटेर गएर याद गरेर दिने भन्ने कुराभन्दा पनि एनालिटिकल कन्सेप्ट चाहिँ राम्रो होस्, अन्डरस्ट्यान्डिङ बिल्डअप होस् भनेर चाहिँ ल्याइएको कन्सेप्ट हो, जसलाई चाहिँ ओपन बुक एक्जामिनेसन भनिन्छ। र सिबिएममा चाहिँ ग्रेड इलेभेनमा चाहिँ टर्मिनल इक्जामहरूमा चाहिँ हामी ओपन बुक इक्जामिनेसन दिन्छौँ, र जसमा जस्तै अब ओपन बुक भन्ने बित्तिकै चाहिँ खुरुखुरु सार्ने भन्ने जस्तो लागिरहेको होला होइन, तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ क्वेसन इभ्यालुएट गर्नु पऱ्यो क्या, क्वेसन दिएको हुन्छ, एउटा सिचुएसन दिएको हुन्छ होइन, त्यो सिचुएसनमा चाहिँ अब हामीले पढेको कुराहरू टुलहरू पढ्यो हुन्छ नि, हामीले क्यालकुलेसनहरू पढ्यो हुन्छ, त्यसको आधारमा चाहिँ यो कहाँ युज गरेर चाहिँ यसको सोल्युसन के होला त बेस्ट भनेर चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जस्तै अन्डरस्ट्यान्डिङमा एकदमै हेल्पफुल हुन्छ कि जस्तै कुन कुरा सिचुएसन कसरी गर्ने, कसरी ट्याकल गर्ने, र त्यस्तै एनालिसिस गर्ने क्यापेसिटी चाहिँ बिल्डअप गर्छ स्टुडेन्टहरू।